नमस्कार, म रविन्द्र सुवेदी। समय सन्दर्भ कार्यक्रममा यहाँलाई स्वागत छ। समय सन्दर्भ कार्यक्रममा आज हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। सधैँ जसो समसामयिक विषय अथवा राजनैतिक विषयमा बढी बहस केन्द्रित हुने यो कार्यक्रममा आज हामी पुस्तकका विषयमा कुराकानी गर्दैछौँ। नेपालमा कस्ता पुस्तकहरू प्रकाशन भइरहेका छन्देखि पुस्तक नीति कस्तो हुनुपर्छ, पुस्तक व्यवसाय कस्तो छ, कस्तो हुनु पर्थ्यो, कस्तो बनाउन कोसिस गरिँदैछ, यी सन्दर्भमा रहेर आजको समय सन्दर्भ कार्यक्रममा कुराकानी गर्दैछौँ। यो कार्यक्रममा कुराकानी गर्नका लागि आज नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घका नवनिर्वाचित अध्यक्ष सञ्जय कुमार चौधरी हाम्रो स्टुडियोमा आउनुभएको छ। स्वागत छ यहाँलाई। नमस्कार। नमस्ते रामजी। आराम हुनुहुन्छ? एकदम आराम। तपाईँहरूको महासङ्घ चाहिँ कस्तो महासङ्घ हो, यसले के काम गर्छ? हाम्रो महासङ्घ भन्नुपर्दा देशभरिको हामी जस्तै जति पनि पुस्तकसँग आबद्ध व्यवसायहरू छन्, चाहे त्यो प्रकाशन गृह होस्, चाहे त्यो वितरक होस् वा खुद्रा विक्रेता होस्, ती सबै साथै जति पनि यो मसलन स्टेसनरीसँग आबद्ध छ, चाहे त्यो उत्पादक होस्, इम्पोर्टर होस्, विक्रेता होस्, डिस्ट्रिब्युटर होस् वा खुद्रा विक्रेता, यो सबै तहलाई हामी एड्रेस गर्छौँ। मुख्यतः हाम्रो महासङ्घको 4 पिलर भन्छु, 4वटा पिलर छ। एउटा पिलर भनेपछि पुस्तकसँग आबद्ध भएको सम्पूर्ण उत्पादकहरू, गृहहरू सबै यो प्रकाशकहरू भयो। अर्को पिलर भनेपछि मसलन शैक्षिक सामग्री अथवा कपी उत्पादकहरूको एउटा तह भयो। एउटा तह भनेपछि देशभरिमा यो पुस्तक तथा स्टेसनरीलाई डिस्ट्रिब्युसन गर्ने, इम्पोर्ट गर्ने, हैन, देशको कुना कुनामा पुगाउने एउटा तह भयो। अनि चौथो एकदमै महत्त्वपूर्ण र सबभन्दा ठुलो सङ्ख्यामा भएको रिटेलर्स, खुद्रा विक्रेता, त्यो सबै सामानहरूलाई एक ठाउँमा राखेर वा कि त पुस्तक स्टेसनरी दुईटै बिक्री गर्ने वा पुस्तक मात्र बिक्री गर्ने वा स्टेसनरी मात्र, यो 4वटा पिलरबाट बनेको महासङ्घ हो। र यसमा झन्डै 15-16 हजार व्यवसायहरू यो हाम्रो महासङ्घको छानाभित्र आबद्ध हुन्छ। यो नितान्त पुस्तक अथवा पुस्तकजन्य वस्तु तपाईँले भने जस्तो 4वटा चिजहरू स्टेसनरी मसलन्द सामग्रीहरूको व्यवसाय गर्नेहरूको सङ्गठन हो। हजुर, व्यवसायिकहरूको हकितका लागि खोलिएको सङ्गठन। एकदमै व्यवसायिकहरू चाहे कुनै पनि तह होस्, त्यो सबैको हकितको लागि हो। व्यवसायहरूका त अरू थुप्रै सङ्गठन छन्, तपाईँहरूको छुट्टै पुस्तक व्यवसायी अथवा स्टेसनरी महासङ्घ भनेर खोल्नुपर्ने चाहिँ किन रहेछ? उद्योग वाणिज्य महासङ्घ पनि छ नि। यस्तो छ, पर्टिकुलरली उद्योग वाणिज्य सङ्घ भनेपछि सबै व्यवसायिकहरूको एउटा छाता सङ्गठन हो, स्पेसिफिक भएन। हामीलाई यस्तो सङ्गठनको आवश्यकता थियो कि जसले पुस्तक नीतिको बारेमा, स्टेसनरीको बारेमा, मसलनको बारेमा त्यो स्पेसिफिक कुरामा एड्रेस गरोस्, त्यसको लागि एउटा खोलेको यो संस्था हो। र यसभन्दा पनि तल डाउनलाइनमा जाने हो भने एउटा प्रकाशकको अलग सङ्गठन छ, कपी निर्माताको पनि छन्, हैन, त्यो डाउनलाइनमा पनि छन्। तर हामी भनेपछि यो जति पनि आबद्ध भएको छ, चाहे स्टेसनरी चाहे पुस्तक, यो सबैलाई एउटा लिएको छु। र हामीभन्दा माथिको एउटा निश्चित रूपमा तपाईँले भने महासङ्घ छ। अब महासङ्घ भनेपछि त हामी जस्तो अरू पनि छ नि, जस्तै नाडा भयो, अरू भयो, यो सबैलाई को एउटा छाता सङ्गठन भनेपछि एफएनसिसिआईलाई भन्छ। अब त्यसैको व्यवसाय तपाईँहरू व्यवसाय नै हो होइन? जुन व्यवसाय गरे पनि अथवा कपडाको भए पनि, यो स्टेसनरीको भयो, पुस्तकको भयो, व्यवसायीहरूले विभिन्न महासङ्घ खोल्ने अथवा यो महासङ्घ एउटा संस्थागत बनाएर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ किन? तपाईँहरू यस्तो महासङ्घ भएन, सङ्घ भएन भने चाहिँ कि व्यवसाय राम्रो हुँदैन कि, अथवा तपाईँहरूले भने जस्तो मूल्यमा बिक्री गर्न सकिँदैन कि सामानहरू, त्यो किन महासङ्घको आवश्यकता किन हो? यसको उत्तर त अघि हजुरकै प्रश्नमा आइसकेको छ। भन्दाखेरि जो व्यवसायहरू यसमा आबद्ध छन्, हाम्रो महासङ्घको ती सबैको हक हितको लागि, हैन, तिनीहरूको नीतिसम्म पहुँचको लागि, राज्यसम्मको नीतिसम्म पहुँचहरू र एक्सेसको लागि हामीले यो खोलेको। उपभोक्ताको हकको हितको लागि चाहिँ यस्तो महासङ्घहरू देखिँदैन, त व्यवसाय गर्नेहरूको चाहिँ बढी हित आवश्यक पर्ने रहेछ, किन, के हो खास? अब उपभोक्ताको लागि पनि छन्, उनीहरूको पनि आफ्नै छन्, यो अभिभावक सङ्गठनहरू छ नि त, सुन्नुभयो होला। जस्तो स्टेसनरी तपाईँहरूले उपभोक्तालाई सहज मूल्यमा उपलब्ध गराउने अथवा आवश्यकता अनुसार तत्काल उपलब्ध गराउने, अथवा सबै ठाउँमा कतिपय दुर्गम क्षेत्रहरू हुनसक्छ, समयमा पुस्तक अथवा अरू सामग्रीहरू नपुग्न सकेका अवस्था हुन्छ, त्यस्तोमा सहज रूपमा पुर्याउने, यस्तो विषयमा तपाईँहरूले
केही काम गर्नुहुन्छ कि यो महासङ्घबाट? हो नि त, महासङ्घको सबभन्दा प्रमुख काममा त एउटा त्यो पनि पर्छ। अब तर व्यवसायको हित बढी सोचिन्छ नि यस्ता सङ्गठनहरूले, जसमा उपभोक्ताका छन् केही सङ्गठनहरू, तर उपभोक्ताको हित कम सोचिएको जस्तो देखिन्छ। तपाईँहरूले चाहिँ के गर्छ यस्तो काममा? हाम्रो महासङ्घले उपभोक्ताको हित सँगसँगै व्यवसायको हित सबैलाई सबैलाई प्रायोरिटी राखेको छु। जस्तै हुम्लासम्म पनि किताब पुगेको छ नि त, हाम्रै कारणले त हो नि, हुम्ला जुम्लासम्म त्यहाँसम्म। अब नेपालको हिमाली भेग दूर दराज जहाँ चाहिँ पुस्तकहरू शैक्षिक सामग्रीहरूको आवश्यकता त विद्यार्थी त त्यहाँ पनि छ नि त। देशको हरेक कुना हरेक तहमा पुस्तक पुगाउने अथवा पुस्तकसँग आबद्ध जस्तो शैक्षिक सामग्री पुगाउने काम त हाम्रै व्यवसायहरूले गरेको छ नि त। योभन्दा ठुलो चाहिँ समाजसेवा के हुनसक्छ त रविनजी? सेवामा केन्द्रित भएर कि व्यवसायमा केन्द्रित भएर भन्ने पनि फेरि प्रश्न उठ्ला। सेवा र व्यवसाय दुईटैमा केन्द्रित भएर हामीहरू काम गर्छौँ। किन भन्दाखेरि व्यवसायहरू आबद्ध छन् भने निश्चित रूपमा उनीहरूले पनि त सस्टेन हुनु पऱ्यो नि त। अब पुस्तकहरू दूरदराजको ठाउँमा चाहिँ सरकारकै कारणले पनि पुग्न सकिरहेको अवस्था हुँदैन समयमा। हो, एउटा शैक्षिक वर्ष सकिने बेलासम्म पनि पाठ्य सामग्री पाठ्य पुस्तक पुगेको छैन भनेर धेरै कुरा सुन्नुपर्छ। त्यसमा त व्यवसायले पनि अब केही गर्न सक्दैन, सक्ने कुरा पनि भएन। अब जस्तै कोसिस चाहिँ तपाईँहरूको के हुन्छ त्यस्तो कुरामा? अब कोसिस त के हुन्छ भन्दाखेरि अब कतिवटा उपभोक्तासँग मिलेर अथवा विद्यार्थीसँग अभिभावकसँग मिलेर छिटो पुस्तक छपाऊ भनेर तपाईँहरू आन्दोलनमा जान सक्नुहुन्छ सरकार विरुद्ध? हाम्रो चाहिँ अब सरकारसँग आन्दोलन मात्र गर्ने होइन, सहकार्य पनि गर्नुपर्छ हामीले। उहाँहरूसँग बेला बखतमा हामीले भेट्नु, नेपाल सरकारसँग समन्वय गरेर नेपाल सरकारसँग आबद्ध जस्तै ब्युरोक्रेट्सहरू भयो, ब्युरोक्रेसी सचिवजीहरू वा पाठ्यक्रमको हाम्रो टिमहरू भयो, चाहे जनशिक्षा सामग्रीको होस्, चाहे विभागीय मन्त्री होस् वा मन्त्रालयको पदाधिकारी होस्, सबैसँग हामीले समन्वय गर्नुपर्ने हुन्छ र उहाँहरूसँग सहकार्य र समन्वय गरेर हामीले निश्चित रूपमा समयमा उपलब्ध गराउँ भन्छु। पुस्तकहरू त समयमा उपलब्ध, एकदम तपाईँले सही भन्नुभयो। विगतमा हामीले देखेको छु नि, 6 महिना गइसकेको छ तर विद्यार्थीको हातमा पुस्तक पुगेको छैन होइन। अब यसको चाहिँ सबभन्दा ठुलो कारण के हो भन्दाखेरि जनशिक्षा सामग्रीले बजारको माग अनुसार पुस्तक आजसम्म पनि उत्पादन गर्न सकेको छैन र जनशिक्षा सामग्रीलाई नै एकाधिकार दिएको छ त्यो पुस्तक उत्पादन गर्नको लागि। जब उसले पुस्तक नै उत्पादन गरेको छैन भने त्यो पुस्तक हामी व्यवसायले कहिलेसम्म कसरी एउटा भनौँ न विद्यार्थीको हातमा पुगाउनु सक्छ? हामीलाई त हतार छ, हाम्रो व्यवसायलाई त कति चाँडै पुस्तक लिएर आम उपभोक्तालाई पुगाउनलाई त हामी जति लालायत र हतार त कसैलाई पनि छैन नि। तर हाम्रो काम भनेपछि त त्यो सामग्रीहरू पाएपछि त्यसको इफेक्टिभ रूपमा होइन त्यसको आम उपभोक्तासम्म पुगाउनलाई त हाम्रो त्यसपछिको भूमिका हाम्रो सुरु हुन्छ। तर मेन कुरा त्यो उत्पादन समयमा नभएको कारणले गर्दाखेरि नै आम उपभोक्तासम्म समयमा जुन विगतमा किताबहरू नपुगेको र प्रमुख कारण नै यही हो। हजुर, त्यही त अब महासङ्घहरू प्रायः गरी आफ्नो मात्रै हकितको लागि बढी केन्द्रित हुने भयो हुनाले मैले यो सवाल चाहिँ कमन रूपमा उठ्ने गरेर हुनाले यो कुरा उठाएँ। जस्तो अब उपभोक्ताहरूको त खास सङ्गठन हुँदैन, तपाईँले अघि भन्नुभयो भने उपभोक्ता हित संरक्षण मञ्च छ अथवा यस्ता केही छन् भनिए पनि आम उपभोक्तालाई बजारमा जति मूल्य भनिएको छ, साउजीले भनौँ न व्यवसायले यो सामानको यति मूल्य हो भन्यो भने उपभोक्ताले चुप लागेर त्यति मूल्य तिर्नुपर्ने अवस्था छ। तपाईँकै यो चुनाव लड्दाखेरिको घोषणापत्रमा अङ्कित मूल्यलाई पनि कोट गर्नुभएको छ। हजुर, सामग्रीहरू अथवा सामानहरू, पुस्तकहरू अथवा स्टेसनरीहरू सामानहरू अङ्कित मूल्यमै बेच्ने। हजुर, अब अङ्कित मूल्य भन्दाखेरि के हो भन्दाखेरि उपभोक्ताले अङ्कित मूल्य र वास्तविक मूल्य भनेर छुट्याउन सक्दैन हाम्रोमा त। अब अङ्कित मूल्य भनेपछि एउटा नीति एउटा सिस्टमले जुन दिएको छ त्यो अनुसारको अङ्कित मूल्य भनेको हो, जथाभावी भनेको होइन। त्यो एउटा नियमन गरेर होइन। अङ्कित भनेको त म्याक्सिमम होइन, अङ्कित भनेपछि तोकिएको, म्याक्सिमम भन्न मिल्दैन। हाम्रो मूल्य त म्याक्सिमम मात्रै तोकिन्छ नि, मिनिमम तोकिन्छ र तोकिँदैन नि। अब यस्तो छ हाम्रो सामग्रीमा त्यस्तो छ, तर पुस्तकको हकमा त्यसको एउटा सिलिङहरू हुन्छ। एउटा पुस्तकको मूल्य 550 रुपियाँ राखिएको छ भने त्यो अङ्कित मूल्य हो अथवा म्याक्सिमम प्राइस हो त्यो। हजुर, अधिकतम खुद्रा मूल्य हो। त्यो भनेको एकदम विकट ठाउँमा पुर्याउनु पर्यो,
त्यसको ढुवानी खर्च धेरै लाग्यो, त्यस कारणले त्योभन्दा सस्तोमा बेच्न सक्ने अवस्था भएन भने पनि त्योभन्दा बढीमा चाहिँ बेच्न पाइएन, त्यो अधिकतम हो। तर त्यसमा चाहिँ कोही कोही व्यवसायीले 20% 10% डिस्काउन्ट गरेर दिन सक्ने अवस्था हुन्छ, तर धेरै जसो ठाउँमा चाहिँ त्यो अधिकतम मूल्य 550 लेखिएको छ, यसमा 550 नै हो भन्ने हुन्छ। त्यो त्यसमा तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यो भन्नुहोस् त। अब अङ्कित मूल्य भनेपछि के हुन्छ भन्दाखेरि यसमा चाहिँ जथाभावी अङ्कित मूल्य चाहिँ प्रकाशन गृहलाई राख्न दिएको छैन, त्यसको पनि एउटा मापदण्ड हुन्छ। प्रति पानाको कति कागजको पाना कति राख्ने, पेज कति राख्ने, कागजको गुणस्तर अनुसार त्यसको ग्रामेजहरू कति छ, अनि त्यो कतिवटा कलरमा छ, सिङ्गल कलरको कति राख्ने, 2 कलरको कति राख्ने वा मल्टी कलरको कति राख्ने, त्यो सबैको एउटा मापदण्ड छ र त्यो मापदण्डभित्र रहेर नै मूल्य चाहिँ राखेको हुन्छ, जथाभावी राखेको हुन्न। जस्तै मैले जथाभावी भन्न खोजेँ, अङ्कित मूल्यको कुरा गर्दाखेरि तपाईँहरूले अङ्कित गरिएको मूल्यमै बिक्री गर्ने कुरालाई प्रोत्साहन गर्नुपर्ने, किन योभन्दा अगाडि त्यस्तोमा केही समस्या छ व्यवसायहरूलाई? हाम्रो भनाइ के छ भन्दाखेरि एउटा नियमन भएर एउटा मूल्य आइसकेपछि त्यो रेटमा व्यवसायहरूले बेच्नु पर्यो अथवा बेच्न पाउनु पर्यो, बेच्न पाउनु पर्यो र बेच्नु पनि पर्यो भन्ने दुइटै छ, दुइटै हो। बेच्नु पनि पर्यो, बेच्न पनि पाउनु पर्यो। किन भन्दाखेरि सबैको सस्टेनेबिलिटी चाहिन्छ। उपभोक्ताले पनि एउटा सही मूल्यमा किताब पाउनु पर्यो र उपभोक्तासँगमा पुगाउने जो निकायहरू छ, जसले दुःख गरेको छ, त्यहाँसम्म पुगाएको छ, उसले पनि आफ्नो जीविका एउटा मिनिमम जीविका आर्जन गर्नलाई उसलाई चाहिने एउटा मुनाफा चाहिन्छ, त्यसको पनि हक हित होस् भन्ने हाम्रो भावना हो। किन भन्दाखेरि जबसम्म यो नेपालमा सबभन्दा बढी सङ्ख्यामा भएको जो खुद्रा विक्रेता छ, उनको कारणले नै ठाउँ ठाउँमा कुना कुनामा पुस्तकहरू पुगेको छ। तिनको पनि सस्टेनेबिलिटीको लागि तिनीहरू पनि टिक्नु पर्यो भनेर महासङ्घले त्यतातिर पनि महासङ्घको चासो रहेको छ। अनि तपाईँको पुस्तक नीतिको कुरा चाहिँ के हो? पुस्तक नीति हुनुपर्छ अथवा आउनुपर्छ, नआउँदाखेरि के समस्या आयो भने के फाइदा? अब पुस्तक अहिले जति पनि पुस्तकमा व्यथितिहरू देखेको छ, समस्याहरू देखेको छ, यसको प्रमुख कारण नै राष्ट्रिय पुस्तक नीति नआउनु हो। कस्तो पुस्तकको हकमा? सबै किसिमको पाठ्य पुस्तक, चाहे त्यो पाठ्य पुस्तक होस्, चाहे कुनै पनि तहको पुस्तकलाई। किनभने हाम्रो भनाइ के छ भने पुस्तकमा बन्देज होइन, नियमन गर्नुपर्छ राज्यले नियमन गर्नुपर्छ। र नियमन कसरी गर्ने भनेपछि पुस्तक नीति मार्फत। पुस्तक नीति चाहिँ राष्ट्रिय पुस्तक नीति चाहिँ पटक पटक क्याबिनेटमा पुगेको अवस्था छ, तर कतिपय अवस्थामा सरकार नै हाम्रो सरकार पनि एउटा भनौँ न दिगो रूपमा चल्न सकेको छैन र त्यसको कारणले पुस्तक नीति पनि त्यसको एउटा ठुलो सफर भएको छ। त्यसको कारणले अब क्याबिनेटसम्म पुगे हुन्छ, गभर्मेन्ट चेन्ज हुन्छ, सरकार नै परिवर्तन हुन्छ। परिवर्तन सुरु भएपछि जुन एउटा प्रयास गरेको हुन्छ नि त्यहाँसम्म पुगाउन, फेरि त्यो जिरोबाट सुरु गर्नुपर्ने हुन्छ कि अर्को गभर्मेन्ट आउँछ। अब गभर्मेन्टले पनि बुझ्न खोज्छ त्यो कुरालाई, पुस्तक नीतिको कन्टेन्ट के छ, त्यसभित्रको सामग्री के छ, त्यो पुस्तक नीतिले गर्दाखेरि कति यो उपभोक्तादेखि लिएर समाजलाई कति फाइदा छ, यी सरकारलाई कति फाइदा हुन्छ, तत्कालीन सरकारलाई त्यो पनि हेर्छ होला नि। जो सरकारमा पुग्छ हाम्रो पार्टीको सरकारलाई कति फाइदा हुन्छ यो पुस्तकको नीतिले भन्ने पनि हेरिन्छ। सरकार परिवर्तन हुन साथ अवश्य पनि त्यसमा रिभ्यू गर्ने काम अथवा डकुमेन्ट्स हेर्ने काम। अब यो 2063 सालदेखि नै जब महासङ्घ स्थापना, त्यो बेलादेखि नै राष्ट्रिय पुस्तक नीति चाहिँ पारित हुनुपर्छ भने महासङ्घको अवधारणा रहेछ, विभिन्न प्रयास गरेको र क्याबिनेटमा पुगेर पनि लास्ट अवस्थामा यो पास नभएको अवस्था छ। फेरि हामीले पहल गरेको छौँ र अहिले हाम्रो कोसिस के छैन, अर्को 2 या 3 महिनाभित्र पुस्तक नीति पास गराउने हामीले एउटा अभियान गरेको छौँ र पुस्तक नीति पास गर्ने क्रममा त्यसको जति पनि स्टेक होल्डर हुन्छ, चाहे ब्युरोक्रेट्स होस्, चाहे पोलिटिसियन होस्, होइन, राजनीतिक कर्मचारीदेखि लिएर सबैसँग हामीले समन्वय गर्दै अगाडि बढ्दैछौँ र उहाँहरूको यस विषयमा सकारात्मक उहाँहरूको बुझाइ छ। यसमा हुनुपर्छ, पास हुनुपर्छ भन्ने उहाँहरूको पनि धारणा रहेको छ र अहिलेसम्मको अवस्थामा पुस्तक नीति पास किन भएन भन्ने कुरा पनि उहाँहरूलाई आफै नै एउटा आश्चर्यको विषय भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि एउटा राष्ट्रलाई नै आवश्यक भएको कुरा हो, उपभोक्तालाई आवश्यक भएको कुरा हो, समाजलाई चाहेको कारणले यो सबैको आवश्यक विषय हो पुस्तक नीति। यो पुस्तक नीति भने राष्ट्रिय पुस्तक नीति पास भएपछि जुन पुस्तकमा देखिएको विगतमा जति पनि व्यतिथिहरू छ, समस्याहरू छ, त्यसको 70% यसले चाहिँ समाधान गर्छ।
पुस्तकको विषयमा चाहिँ पुस्तकमाथिको करका विषयमा पनि केही समय त चर्चाहरू भइरहेको छ, छलफलहरू भइरहेको छ। पुस्तकमा कर बढी भयो अथवा बाहिरबाट लिएर आउने पुस्तकमा पनि करको कुरा यो आइरहेको छ। व्यवसायलाई चाहिँ यो कुराले कतिको अप्ठ्यारो अथवा प्रभाव पारेको छ? अब यस्तो छ, हाम्रो भनाइ के छैन पुस्तकमा कुनै किसिमको कर हुनु भएन र कर छैन पनि। र पुस्तकमा करिब करिब पाठ्य पुस्तकमा हाम्रो देश आत्मनिर्भरतातिर गइसकेको अवस्था छ। जनरल किताबमा जुन अरू सन्दर्भ पुस्तक हुन्छ वा जनरल बुक्स हुन्छ, जनरल बुक्समा 10-20% अन्तर्राष्ट्रिय पब्लिकेसनको पनि आउनुपर्छ। त्यो स्पेस त छोड्नै पर्छ, किनभने शिक्षालाई ज्ञानलाई एउटा भौगोलिक क्षेत्रमा बाँधिनुहुन्न होइन, त्यो संसारबाट आउनु पर्यो। तर पाठ्य पुस्तकको हकमा त हाम्रो देश नै आत्मनिर्भर छ। त्यसले गर्दाखेरि जो प्रकाशकहरू पाठ्य पुस्तकहरू निर्माण पब्लिस गरिरहेको छ त्यसलाई पनि उद्योग सर मान्यता हुनु पर्यो भन्ने हाम्रो भनाइ छ। जस्तै एउटा पुस्तक आयात गर्दाखेरि त्यसमा भन्सार नलाग्ने, तर त्यही पुस्तक चाहिँ नेपालमा प्रकाशित गर्दाखेरि त्यसको लागि चाहिने कच्चा पदार्थ जस्तै कागजहरू, मसीहरू, तमाम चिजहरू जुन पुस्तक निर्माणको लागि आवश्यक हुन्छ त्यसमा फेरि भन्सार छ। भन्सार पनि चर्को भन्सार छ, त्यसमा 30 देखि 40% खर्च छ। ढुवानी समेतलाई जोड्ने हो भने एउटा कच्चा पदार्थ पुस्तकको लागि जुन हामीलाई आवश्यक हुन्छ 30 देखि 40% प्रतिशत त्यसले वृद्धि गर्छ कि। त्यो कारणले गर्दाखेरि पुस्तक त महँगो भयो नि त होइन, उपभोक्तासम्म पुगेको पुस्तक त्यो मूल्यलाई अझ कम गर्न सकिन्छ नि। त्यसले गर्दाखेरि अब राज्यलाई एउटा समस्या के छ भने आएको कच्चा पदार्थलाई कसरी यकिन गर्ने कि त्यो पाठ्य पुस्तक नै त्यसले निर्माण गरेको छ हो, त्यसको लागि एउटा मेकानिजम बनाउनु पर्यो, त्यसको एउटा नीति बनाउनु पर्यो, त्यसको लागि एउटा पोलिसी बनाउनु पर्यो र पोलिसी बनाउनु पर्यो। तर पोलिसी छैन भन्दैमा सबै कच्चा पदार्थलाई चर्को मूल्य लिएर पुस्तकको मूल्य नै वृद्धि गर्नु त राम्रो होइन नि। हाम्रो प्रकाशकहरूको कम्पिटेन्सी लेभल त यहाँ हरायो नि त। भन्दाखेरि भारतमा जुन चिज 100 रुपियाँको लागतमा उत्पादन गर्छ, हाम्रो यहाँको प्रकाशकहरू होस् या मुद्रणसँग व्यवसाय भएको साथीहरू होस्, उनीहरूले 140 मा गर्नु परेको छ। हामी जुन चिजको लागत 140 छ र यही सीमा पारी जसको लागत 100 छ, हामी कसरी कम्पिट गर्न सक्छौँ? अन्तर्राष्ट्रिय स्तरमा हाम्रो कम्पिटिसन लेभल त कम भयो नि त। त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भने एउटा स्पष्ट नीति बन्नु पर्यो र पुस्तक प्रकाशन गर्नलाई ट्याक्स विगतमा जुन थियो 10% कर भन्सा लगाएको थियो त्यसलाई हटाइएको छ। त्यो चाहिँ स्वागत योग्य छ। साथै साथ पुस्तक प्रकाशन गर्नलाई जति पनि यो सामग्रीहरू चाहिन्छ त्यसलाई पनि कर छुट या भन्सार छुट या कुनै पनि शुल्क लिनु भएन भन्ने हाम्रो मान्यता रहेको छ। कच्चा पदार्थमा जस्तो हामी कच्चा पदार्थ नै उत्पादन गर्न सक्ने खालको काम गर्न सक्ने अवस्था छ कि छैन नेपालमा? अब यस्तो मसी, कागज यस्तो कुराहरू उत्पादन गरेर यसलाई चाहिँ भन्सारकै लफडामा नपर्ने, आयातै गर्न नपर्ने अवस्थामा हामी पुग्न सक्ने अवस्था छैन? अब यस्तो छ, कागज फ्याक्ट्रीहरू छ नभएको होइन के, तर हामी गुणस्तरीय पुस्तकको कुराहरू गर्छौँ नि। एउटा गुणस्तरीय पुस्तक उत्पादन गर्नलाई 70 ग्रामको कागज चाहियो, त्यसको ब्राइटनेस 90% प्लस हुनु पर्यो, ब्राइटनेस हुनु पर्यो नि। हातले समात्दाखेरि त्यो एउटा स्तर हुनु पर्यो। त्यो जुन स्तर हामीले खोजेको छौँ नि, त्यो कि त नेपालमा त्यो किसिमको कागजको उत्पादन हुँदैन, यदि भइहाले पनि धेरै सानो परिमाणमा छ के, 5% 10% पनि पुगाउन सक्दैन उनीहरूले। भन्दाखेरि हाम्रो त कुरा छोड्दो, जनशिक्षा सामग्री पनि बाध्य छ, नेपाल सरकार नै बाध्य छ बाहिरबाट कागज आयात। सरकारले धेरै चिज आयातै गर्छ, त्यो सरकारमा बस्नेहरूले धेरै जसो चिजहरू आयात गर्ने त्यो एउटा संस्कारी प्रवृत्ति नै छ। हाम्रा त धेरै उद्योगहरू बन्द नै भइसकेका छन् नि। हाम्रो त बाध्यता पनि हो, किनभने जुन एउटा गुणस्तरीय शैक्षिक सामग्री र पुस्तक निर्माण गर्नलाई जुन हामीलाई चाहिन्छ त्यो किसिमको कच्चा पदार्थ चाहिँ नेपालमा उत्पादन भइ नरहेको अवस्था छ। अरू सेक्टरको के छ मलाई धेरै ज्ञान छैन, तर एउटा गुणस्तरीय शैक्षिक सामग्री अथवा गुणस्तरीय पुस्तक प्रकाशन गर्नलाई जुन सामग्री चाहे त्यो मसी होस्, जुन गुणस्तरको मसी चाहियो, जुन गुणस्तरको कागज चाहियो, जुन गुणस्तरको कभर चाहियो, त्यो चाहिँ नेपालमा उत्पादित नभएको अवस्था छ। भइहाले पनि त्यो एकदम न्यून नगर्ने मात्रामा छ। त्यसमा चाहिँ आयात गर्दाखेरि कर लाग्नु भएन,
भन्सार करते हो परेन यदि नपरोस् भन्ने त यदि हाम्रो भनाइ के छ भने यदि सो गुणस्तरको सामग्रीहरू नेपालमा उत्पादन हुन्छ कच्चा पदार्थको हकमा भन्दैछु हुन्छ भने लागिरहेको भन्सार स्वागत योग्य छ किनभने नेपाली उद्योग पनि फस्टाउनु पर्यो नि हो कि हैन तर यदि कुनै कच्चा पदार्थ नेपालमा उत्पादन भइरहेको छैन जसरी पनि त्यो आयात गर्नै पर्छ जसरी पनि त्यो आयात गर्नै पर्छ हामीसँग उपाय नै छैन अब तपाईँ मिडियामा हुनुहुन्छ मिडियामा चाहिने जति पनि यो अखबारहरू हुन्छ जो न्युज पेपर त्यो पनि त आयात भइरहेछ नि त नेपालमा उत्पादन भइदिए भए त उहाँहरूले पनि आयात त गर्थेन हो कि हैन हामी निजी व्यवसायहरू या जो पनि प्रकाशक होस् हामी त आयात गर्न बाध्य भएको हो नि त यो हाम्रो रहर होइन नि हामीसँग त विकल्प छैन नि कि त विकल्प हुनु पर्यो अब विकल्प नभएको अवस्थामा हामी जब आयात गर्न बाध्य नै छौँ भने किन त्यसलाई महँगो गर्ने त्यसको राज्यले हाम्रो जुन अङ्कित मूल्यमा छ त्यसमा चाहिँ राज्यले त उ गरेको छ नि एउटा सिलिङ बनाएको छ अब त्यसमा कच्चा पदार्थ आयातमा यदि त्यहाँ राज्यले एड्रेस गर्छ वा कच्चा पदार्थ आयातमा कुनै किसिमको भन्सार वा शुल्क लागेन भने सो खर्च पनि त पुस्तकको मूल्यबाट कम हुन्छ नि त हैन अनि व्यवसायहरूको एउटा निश्चित मार्जिनहरू राखेर बाँकी त कस्ट कट हुन्छ मूल्यलाई कम गरिन्छ उपभोक्ताले सस्तोमा पाउन यसरी सक्ने भयो अब ज्ञानको कुराहरू ज्ञानसँग सामग्री यो जुन यो शिक्षासँग सामग्रीहरू छ यो अति आवश्यक चिज हो र शिक्षासँग सामग्री एउटा मूलभूत आवश्यकता हो र हिमाली भेगको एउटा कमजोर र गरिब मान्छेले पनि किन्नुपर्ने आवश्यक चिज हो हुनाले त्यस्तो चिजमा राज्यले कर चाहिँ लिनु भएन भन्ने हाम्रो भनाइ हो पुस्तकहरू त राज्यले खासमा पाठ्यपुस्तकहरू स्कुल तहको पाठ्यपुस्तकहरूमा त राज्यको सहुलियत छ नै अन्य पुस्तकहरूको हकमा जो अतिरिक्त शिक्षाका लागि बनाइएका तयार गरिएका पुस्तकहरू हुन्छन् ती पुस्तकहरूको हकमा चाहिँ अलि समस्या भएन मूल्य बढी भएर हो त्यसको मूल्य कम गर्नलाई यही हो अब यो कच्चा पदार्थकोदेखि लिएर अनेक जे चिजले यसको मूल्यलाई अब वृद्धि गरेको छ त्यो चिजलाई राज्यले एड्रेस गर्नु पर्यो जति पनि प्राइभेट पब्लिकेसनहरूले पुस्तक प्रकाशन गर्छन् तिनीहरूको मूल्य त निकै नै धेरै देखिन्छ त्यो समस्या यही भएर हो यो कच्चा पदार्थ महँगो हो लागत खर्च कच्चा पदार्थ महँगो हुनु ढुवानी खर्च यो चाहिँ धेरै कुराले गर्दाखेरि त्यो पुस्तकको मूल्य अलिकति महँगो देखिएको छ यदि त्यो कुरालाई यदि हामी एड्रेस गर्न सक्यौँ भने त्यो मूल्य निश्चित रूपमा कम हुन्छ किनकि अघि पनि मैले तपाईँलाई भनिसकेँ जथाभावी हामीले मुद्रण त्यो मूल्य अङ्कित गर्न मिल्दैन मूल्य अङ्कित गर्दाखेरि राज्यको एउटा सिस्टम छ एउटा पोलिसीहरू छ एउटा मापदण्ड छ त्यो मापदण्डभित्र नै गर्नुपर्ने हुन्छ अहिले चाहिँ अब पुस्तकहरू आइरहेको हुन्छ बजारमा पढ्नलायक पुस्तकहरू पढ्नुपर्छ भन्ने खालको पुस्तकहरू अलिकति रिसर्च गरिएका पुस्तकहरू तर मूल्य हेऱ्यो भने त अब हप्तामा 10 दिनमा 15 दिनमा प्रकाशन भइरहेको हुन्छ नयाँ पुस्तकहरू खरिद गरेर पढ्न सक्ने सबैको पहुँच त्यो पुग्ला जस्तो देखिँदैन कि मूल्य त्यस्तो धेरै महँगो भएर हो 550 600 700 800 900 1000 रुपियाँसम्म पुस्तकको भयो भने हरेक हप्ता प्रकाशन हुने पुस्तक खरिद गर्न सक्ने हैसियत सबैको नबन्न सक्छ नि हो त्यो अवस्था तपाईँले ठिकै भन्नुभयो रविनजी अब जति स्तरीय गुणस्तरको पुस्तकको हामी परिकल्पना गर्छौँ त्यो अनुसार मूल्य पनि बढ्न जान्छ किनभने गुणस्तरीय किताबको मूल्याङ्कन गर्दा जस्तै हामीलाई अब मेडिकल पढ्ने विद्यार्थीहरूलाई मल्टी कलर बुक्स दिनु पर्यो नि त हैन अथवा रिसर्च बेस्ड लाइक मल्टी कलर बुक दिनु पर्यो ग्लसी पेपर हुनु पर्यो हैन पढ्नलाई उसलाई सहज हुनु पर्यो त्यो कुराको एक त मैले अघि नै भने त्यो महँगो हुन्छ त्यसमाथि अझ भन्सार गर्दाखेरि मूल्य थप भयो त्यो सब कुराले गर्दाखेरि त्यो लागत महँगो त्यसमा एउटा पुस्तकमा चाहिँ अथवा यस्तो पाठ्य सामग्रीहरूमा अरू कुनै पनि सामग्रीहरूमा जो शिक्षासँग जोडिएका छन् अथवा पठन एउटा संस्कारसँग पठन शैलीसँग जोडिएका छन् यसमा चाहिँ राज्यले सब्सिडी दिनुपर्ने हो कि एकदम सही भन्नुभयो हामी कर मात्रै होइन सब्सिडी दिनुपर्छ कर छुट मात्रै होइन कर छुट मात्रै सब्सिडी पनि दिनुपर्छ जस्तै 100 रुपियाँमा किनेको कागज छ भने कर नलगाउने बरु त्यो 100 रुपियाँबाट त्यो 100 रुपियाँ जुन कागज आएको छ मानौँ न एउटा मैले त्यसबाट कुन गुणस्तरको किताब उत्पादन हुन्छ र त्यसबाट समाजलाई के फाइदा हुन्छ विद्यार्थीलाई कसरी फाइदा हुन्छ किन भन्दाखेरि विद्यार्थीहरूलाई पढाइमा त एक किसिमको छुट दियो गभर्नमेन्टले स्कलरसिप दिन्छ त्यो आफ्नो ठाउँमा तर उसलाई शैक्षिक सामग्री पनि त चाहिएको छ त्यो स्तरको र त्यो स्तरको सामग्री सहज रूपमा तिनको हातमा सरल सुलभ पुगोस् भनेपछि त्यसको
मूल्य त कम हुनु पर्यो। त्यसले गर्दाखेरि मैले फेरि यो कुरा यहाँको मात्र होइन संसारभरि हेर्नुहोस् विकसित देशहरूमा प्रकाशित राज्यलाई अति आवश्यक भएको पुस्तकहरू प्रकाशन गर्नलाई सब्सिडी दिएको छ कि त्यहाँ सब्सिडी पनि दिनुपर्छ भने 100 रुपियाँको कागजहरू 140मा प्रकाशकमा पुग्नुको सट्टा त्यो 70-75मा पुगोस् न होइन मूल्य त आधा हुन्छ नि त त्यसै। तर अब त्यो हामी कामना मात्रै गरौँ नेपालमा सब्सिडीको कुरामा चाहिँ अब सब्सिडी दिन नसक्यो भने कम्तीमा हामीले अतिरिक्त कर त लगाउनु भएन नि त्यसमा भन्सार त अतिरिक्त लगाउनु भएन नि त्यो भनाइ छ कि। र विकल्पको रूपमा अर्को के हुनसक्छ भने जस्तै लाइब्रेरीको परिकल्पना गर्दैछौँ हामी नेपाल सरकारसँग सहकार्य गरेर हरेक जिल्लामा एउटा पुस्तकालय हुनु पर्यो। त्यसको म्यानेजमेन्टको जिम्मा हाम्रो एफएनबिएसपी हाम्रो जुन महासङ्घ छ महासङ्घले त्यसको म्यानेजमेन्ट गर्न सक्छ। हामीले राज्यसँग कुरा गर्दैछौँ म्यानेजमेन्ट हामीले गर्ने र लगानी उहाँहरूले गर्ने होइन। जस्तै हरेक जिल्लामा हाम्रो शाखाहरू छ नि त्यो शाखाले त्यो पुस्तकालयको व्यवस्थित सञ्चालनको जिम्मा लिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने एउटा आम उपभोक्ताले पनि कुनै किताबहरू महँगो भएर किन्न सकिएन भने किनभने कतिवटा किताब त विदेशी प्रकाशकको पनि चाहिन्छ नि कतिवटा पढ्दै नपढी हुने किताब त विदेशबाट आउँछन् र कतिवटाको कस्ट त 4000 5000 6000 को किताबहरू पनि हुन्छन् त्यस्ता किताबहरू पनि छ नि। त्यस्तो किताबहरू पनि एउटा आम विद्यार्थीले पढ्न सकोस् भनेपछि एउटा पुस्तकालयले त्यो बाटो खोलिदिन्छ कि। एउटा पुस्तकालयको निर्माणमा हाम्रो त एउटा अभियान नै छ नि त घर घरमा पुस्तक हात हातमा पुस्तक के हरेक घरमा पुस्तक हुनु पर्यो हात हातमा पुस्तक हुनु पर्यो। त्यसको लागि पुस्तक सस्तो सहज सुलभ पनि हुनु पर्यो र ठाउँ ठाउँमा जिल्ला जिल्लामा पुस्तकालयहरूको निर्माण भयो भने हरेक तबका हरेक तहको मान्छेको हातमा स्तरीय पुस्तक जतिसुकै महँगो होस् त्यो सहजता होस् भन्ने हाम्रो चाहना हो। हजुर अब तपाईँहरू चाहिँ पुस्तक लगायत सबै खालका सामग्रीहरू जो स्टेसनरीसँग सम्बन्धित अथवा शिक्षासँग सम्बन्धित सामग्रीहरूको व्यवसाय गर्नुहुन्छ पुस्तकहरू चाहिँ खास कस्तो पुस्तकहरूको खोजी हुन्छ पाठकहरूले कस्तो पुस्तक खोजिरहेछन् पाठ्यपुस्तक बाहेक? अब विभिन्न पाठकको टेस्ट एन्ड प्रिफरेन्स भन्छ नि चाहना र आवश्यकता फरक हुन्छ के। जस्तै हजुरको चाहना र आवश्यकता र मेरो चाहना र आवश्यकता फरक हुनसक्छ। पुस्तक त हरेक थरी पुस्तकहरू निस्किरहेछ नि त। हो एकजना व्यक्तिलाई आफूलाई केही कुरा लाग्यो भने लेख्थ्यो पुस्तकमा अलिकति पैसा छ भने छपाई गर्न एउटा प्रकाशकलाई दियो प्रकाशकले 500-400 प्रति छापिदियो बजारमा पठाइदियो। हजुर पुस्तक त तयार भएकै छ हजुर हरेक दिन जस्तो नयाँ पुस्तकहरू निस्किरहेको छ कतिको सोखले निस्किरहेछ कति आवश्यकताले निस्किरहेछ। खास पाठकहरू चाहिँ त्यो मध्येबाट कस्ता कुराहरूको खोजी गर्दा रहेछन्? अब दुई किसिमको पुस्तकको बढी खोजी छन् धेरै किसिमको। एउटा तपाईँको पाठ्यपुस्तक भइहाल्यो त्यो तपाईँको अति आवश्यकता भयो अनिवार्य भइहाल्यो। त्यसबाहेक भनेपछि अब मान्छेको त्यही मैले भने नि आवश्यकता अनुसार नै हो। जस्तै एउटा कुनै मान्छेहरू भनौँ न एउटा उमेर 40-50 वर्ष नागेको र अलि रिटायर्ड भइसकेको अवस्थामा उहाँले एउटा ज्ञानवर्धक खोजमूलक पुस्तकहरू खोज्छन् धार्मिक पुस्तकहरू खोज्छन्। अब एउटा युवा अवस्थाकोले अब इन्साइक्लोपिडियाहरू खोज्छन् विद्यार्थीहरूले होइन वा उनले जेनरल नलेजको किताबहरू खोज्छन् वा अझ तलतिर जाने अब कमिक्स पढ्ने पनि विद्यार्थीहरू छन् त होइन कमिक्स पढ्ने पनि छन्। अब त्यो क्रमशः कमिक्सबाट फेरि बिस्तारै जेनरल बुक्सतिर जान्छ इन्साइक्लोपिडियातिर जान्छ इन्साइक्लोपिडिया फेरि नोभल्सहरूमा जान्छ होइन त्यो उपन्यासहरूतिर जान्छ। उपन्यास पनि फेरि थरथरको एउटा तपाईँ खोजमूलक हुन्छ ज्ञानवर्धक हुन्छ एउटा कल्पना या पात्रमा आधारित हुन्छ। त्यो हुँदा लास्टमा एउटा धार्मिकसम्म जाने तह पनि छ कि भन्दाखेरि एउटा कमिक्सबाट धार्मिक पुस्तकसम्मको च्यानलहरू विभिन्न तह उमेरहरू त्यसपछि मान्छेको आवश्यकता अनुसार चाहना अनुसार त्यो परिवर्तन हुँदै जान्छ। त्यसैले गर्दाखेरि ठ्याक्कै यही किताब नै तर व्यवसायले चाहिँ यस्तो किताबहरू प्रकाशन भइदिएको भए मेरा पाठकहरू अथवा मेरा चाहिँ ग्राहकहरू यसमा बढी रुचि राख्छन् यस्ता किताबहरू प्रकाशन भइदिएको भए म यस्ता बेच्थेँ भन्ने त्यस्तो खालको के हुँदैन? हुन्छ व्यवसायिकहरूको के आवश्यकता छ भने व्यवसायहरूले के चाहन्छ भने वर्षभरि पाठ्यपुस्तकहरू बिक्री हुनु पर्यो होइन। अब चाहे त्यो पाठ्यपुस्तक होस् चाहे त्यो पाठ्यपुस्तक पढ्नलाई सहयोगी पुस्तक होस् या सहयोगी पुस्तकको अव्याख्या भएको छ कि यो प्र्याक्टिस बुकहरू त चाहियो नि त पाठ्यपुस्तकले मात्रै पुग्दैन नि। एउटा प्र्याक्टिस बुक भयो ग्रामर बुकहरू चाहियो यो त चाहियो नि त। त्यसैले गर्दाखेरि हाम्रो राज्यसँग भनाइ के छ भने जुन पाठ्यपुस्तकलाई
अझ इन्हान्स गर्नलाई पाठ्यपुस्तकबाट पढेर त हुँदैन त्यसमा अझ डिप नलेजको लागि त्यो पाठ्यपुस्तकमा भएको सामग्रीलाई अझ राम्ररी बुझ्न लागि सहयोगी पुस्तकहरू त चाहियो नि त जस्तै तपाईँ प्र्याक्टिस बुकहरू यो सहयोगी पुस्तकहरू अनि गाइडहरू भयो प्रश्न उत्तरहरू भयो होइन प्रश्न उत्तरहरूमा त जस्तै डुप्लिकेट छाडा अश्लील बाहेक सबै किसिमको पाठ्यपुस्तकलाई प्रकाशन गर्न दिनुपर्छ तर नियमन गर्ने एउटा निकाय हुनु पर्यो हाम्रो भनाइ के छ भने पाठ्यपुस्तकमा बन्देज लगाउने होइन कुनै पनि पुस्तक र शैक्षिक सामग्रीमा बन्देज लगाउने होइन त्यसलाई नियमन गर्ने हो यदि त्यसको लागि पुस्तक नीतिको आवश्यकता छ खालि हाम्रो रिजर्भेसन के छ भने यो छाडा अश्लील अमर्यादित र नक्कली प्रकाशन हुनु भएन त्यसबाहेकको हकमा प्रकाशन गर्न दिनुपर्छ तर एउटा नीति नियम सहित नक्कली प्रकाशन हुने चाहिँ कस्तो छ नि त जस्तै जनक शिक्षाबाट नै सामग्री भएको 11-12 को नेपाली किताबहरू भारतबाट प्रकाशित भएर आएको छ राज्यले के हेर्न सकेको छैन हाम्रो यहाँको कतिवटा प्रकाशन गृहले प्रकाशन गर्ने किताबहरू बनारसबाट छापेर आउँछ अब त्यो किन त फेरि कुरा त्यही आयो अघि मैले त्यसको उत्तर दिइसकेको छु अब त्यही किताब नेपालमा प्रकाशन गर्दाखेरि हाम्रो कच्चा पदार्थ 150 रुपियाँ पर्छ भने भारतमा त्यो किताब प्रकाशन गर्नलाई 100 रुपियाँ पर्छ हो कि होइन कम्पिटिसन लेभल त हाम्रो हरायो नि त होइन हामीले जुन चिज उत्पादन गर्नलाई 150 रुपियाँको सामान किन्नु पर्छ भने हामी त कस्ट कटिङमा त दिन सक्दैन हाम्रो प्रकाशकहरू त एउटा जुनियन मार्जिन लिएर त अङ्कित मूल्य दिन बाध्य छन् अब त्यही 150 को किताबहरू जुन हाम्रो लागत छ त्यो चाहिँ भारतमा गएर 100 रुपियाँभन्दा कममा लागतमा उत्पादन हुन्छ भने यस्तो कुराले त पायो नि त अवसर त पायो अनि नेपालमा नथपाउने हिसाबले ठुलो सङ्ख्यामा नक्कली किताबहरू छिरिएको अवस्था छ हैन अब त्यो नक्कली किताबहरूमा न कुनै ट्याक्स छ न राज्यको नियमन छ न कुनै केही छ नीति छ न भित्र कन्टेन्ट छ जे पाए त्यही कागजमा छापेको छ हामीले त गुणस्तरीय किताबको कुरा गर्दैछौँ कागजको ग्रामेजको कुराहरू गर्दैछौँ व्हाइटनेसको कुरा गर्दैछौँ त्यसबाट स्वास्थ्यमा पर्ने असरको कुरा गर्दैछौँ किताबको त्यो ब्राइटनेस हुन्छ त्यसले हाम्रो आँखालाई एउटा यो त विद्यार्थीहरू त एकदमै उनीहरूको त संवेदनशील हो नि त उनीहरूको त स्वास्थ्यको पनि त ध्यान दिनु पर्यो नि अब त्यो चाहिँ जथाभावी कागजमा छापेको छ हैन अब अस्वस्थ तरिकाले बनाएको कागजहरू रिसाइकल पेपरले बनाएको कागजहरू ग्रामज नपुगेको तौल नपुगेको हैन ब्राइटनेस नभएको एकदम गुणस्तरहीन तरिकाले बनाएको चिजहरू त्यसले राज्यको एक त अर्थ प्रणाली त असर पुगायो साथै यतातिर हामीले ध्यानै दिएको छैन त्यो विद्यार्थीको स्वास्थ्यको बाबत भएन नि त्यो एकदमै अस्वस्थ चिजहरू सामग्रीहरू घरभित्र छिर्दाखेरिको त्यो प्रतिकूल बच्चाको असर पर्यो नि उसको साइकोलोजीमा असर पर्यो उसले राम्ररी पढ्न पाइरहेको छैन अक्षरै चिनिन्न हैन पिक्चरहरू 4 कलर भनेको छ तर त्यो एकदमै 3D हुन्छ नि फिल्म 3D फिल्म जस्तै त्यो किताबहरू छ आँखा पनि खराब गर्ने त्यो कन्टेन्टहरू पढ्न नसक्ने त्यस्तो गलत सामग्रीहरू नक्कली सामग्री त आउनु भएन नि तर त्यो सामग्रीहरू ठुलो परिमाणमा नेपालमा आएको छ कि त प्रशासन व्यवसायको पनि चिन्ता हो यो व्यवसायको चिन्ता कि त प्रशासनले थाहा पाएर पनि त्यहाँ मौन धारण गरेको छ कि प्रशासनले के गर्न सकेको छैन यो दुईटामा एउटा कुरा त अवश्य हो किन के गर्न नसक्ने अवस्थामा प्रशासनले किन गर्न नसकेको अनि तपाईलाई नै म सोध्छु यदि प्रशासनले चाहे भने के हो नक्कली किताब आउन सक्छ त नेपालमा त्यति निर्णय प्रशासन त छैन होला नि त के कारणले उहाँहरूले यसलाई प्रशासन पनि प्रभावमा पर्छ भन्न के कारणले उहाँहरूले यस्तो चिजलाई नियन्त्रण गर्न सक्नु भएको छैन यो प्रश्नको विषय हो अब तपाईँ अध्यक्ष भएपछि गर्ने चाहिँ के अध्यक्ष हुनुभयो भर्खरै के गर्नुहुन्छ तपाईँको कार्यकालमा के हुन्छ व्यवसायको हकितको कुरा पनि रह्यो एकातिर के कुरामा चाहिँ हित हुनसक्छ व्यवसायलाई र मैले सुरुमा कुरा गरेको जस्तो उपभोक्ताको पनि हितमा चाहिँ के गर्न सक्नुहुन्छ अब यो कार्यकालमा अब यसको मैले
कतिवटा कुरा त उत्तर त हजुरले नै दिइसक्नु आफ्नो प्रश्नमा हैन मैले भन्न खोजेको कुरा तपाईको प्रश्नमै आइसक्यो अनि के गर्न सक्छु जस्तो लागेको छ जस्तै अब मूल कुरा भनेपछि हामीले चाहेको विषय भनेपछि अघि हामीले लामो कुरा गर्यौं एउटा पुस्तक नीति राष्ट्रिय पुस्तक नीति हामीले चाँडैभन्दा चाँडै पास हुनुपर्छ त्यसपछि मेरो प्रायोरिटी खुद्रा व्यवसायसँग पनि छ देशभरिमा जो 17-18 हजार मान्छेहरू जो यो खुद्रा व्यवसायसँग आबद्ध छन् तिनीहरूले पनि वर्षभरि किताब बेच्न पाउनु पर्यो र वर्षभरि कस्तो किताबहरू उनले पाए पनि बिक्री हुन सक्छ त्यस्तो किताबहरूको व्यवस्थापन गर्नु पर्यो उनीहरुको लागि हैन त्यसपछि उपभोक्ताले सही मूल्यमा किताब पढ्न पाउनु पर्यो र राज्यको हरेक ठाउँमा हिमाली भेगदेखि लिएर हरेक कुनामा भनौं न सगरमाथासम्म पनि पाठ्यपुस्तकहरूको सहज उपलब्धता हुनु पर्यो र त्यसको लागि मैले चाहेको विषयवस्तु के थिएन अहिलेसम्म हामीले पब्लिशरहरू उत्पादन गृहहरूलाई मात्र एड्रेस गरेको अवस्था थियो तिनीसँग समन्वय गरेर उत्पादन गर्ने कुरालाई मात्र हामीले जोड दिए तर त्यो उत्पादन गरेको चिजलाई एउटा हरेक कुनाको छात्रसम्म पुगाउनलाई चाहिने जुन खुद्रा विक्रेता छ त्यस बारेमा हामीले कता कता मौन धारण गरेको अवस्था छ त्यसले गर्दाखेरि अब कोभिडको कारणले अलिकति मेरो हात खुट्टा बाधिएको छ म यात्रा गर्न सकिरहेको छैन मेरो चाहना के छ भने म देशको हरेक जिल्लामा जाने हरेक प्रदेशमा जाने र सकेसम्म कति खुद्रा विक्रेता छ उहाँसँग बसेर टेबल टक गरेर उहाँहरूको आवश्यकता के हो उहाँहरूले व्यवसायलाई थप मर्यादित गर्नलाई हामीले कस्तो किसिमको पहल कदमी गर्नु पर्यो कसरी गर्दाखेरि उहाँको व्यवसाय पनि सस्टेन हुने र ग्राहकहरूले चाहेको विषयवस्तुहरू पाठ्य सामग्रीहरू चाहे शैक्षिक सामग्रीहरू सर्वस्वरूप तरिकाले कसरी पुगाउन सकिन्छ त्यसबारेमा देशभरिको पुस्तक व्यवसायीहरूसँग अन्तर्क्रिया गरेर छलफल गरेर एउटा नीतिहरूलाई बनाउने र राज्यसँग समन्वय गरेर प्रकाशन गृहहरूसँग समन्वय गरेर त्यस्तो किताबहरू वा शैक्षिक सामग्रीहरूलाई उत्पादन गर्न लगाउनु पर्यो र बिक्री वितरण सहज गराउनु पर्यो यसमा चाहिँ मेरो ध्यान केन्द्रित छ हस् यो एकदमै महत्त्वपूर्ण समय र विचारका लागि यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद धन्यवाद रविजी र यसरी तपाईले मेरो हाम्रो महासंघको कुराहरू वा हाम्रो धारणाहरूलाई सबै वर्गसम्म पुगाउने अवसर दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु र म चाहन्छु कि जुन मेरो घोषणा पत्रहरू छ तपाईको हातमा यो अवस्था कहाँ पुग्यो भनेर एक वर्षपछि फेरि यसरी हामी यसलाई पुनर्मूल्याङ्कन गरौँला हस् हस् हुनुहुन्थ्यो नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघका अध्यक्ष सञ्जय कुमार चौधरी नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ र यो महासंघले के काम गर्छ चौधरीजीले आफ्नो कार्यकालमा के काम गर्नुहुन्छ के उद्देश्य राख्नु भएको छ लगायतका विषयमा रहेर आजको कार्यक्रममा कुराकानी गर्यौं यो सँगै कार्यक्रमको समय सकिएको छ म रविन्द्र सुवेदी बिदा हुन्छु